अनाहक में जीवन गुमाउन पुगेका नेपाली युवाहरूको अवस्थाका बारेमा सरकार बेखबर छ। जानकारी माग्दा जानकारी पाइएको छैन र मृतक भनिएका कतिपय युवाहरूका परिवारसँग मैले भेटेको छु। उनीहरू 2 महिना 2.5 महिनादेखि न सास न लासको अवस्थामा आफ्नो परिवारको सदस्यको अभिगत भोग्न परिरहेको छ। म यही विषयलाई भारी मनका साथ यहाँ उठाउन गइरहेको छु। मेरो जिल्ला र निर्वाचन क्षेत्रका खास गरी प्युठान नगरपालिका 4 काठेबरका मतदाता सोमेश सुनार 2080 कार्तिकको पहिलो साता वैदेशिक रोजगारीको क्रममा कतारमा कार्यरत रहेकै बेला रुसी सेनामा पुगेको पछि मात्रै थाहा भयो। 2 महिनापछि उहाँको घरमा घाइते साथी मार्फत उनको युद्धमा निधन भएको जानकारी आयो। आज मात्रै स्वर्गद्वारी नगरपालिका वडा नम्बर 7 का लालबहादुर घरती मगरको अवस्था 2 महिनादेखि अज्ञात रहेको जानकारी आयो। उहाँ जीवितै रहेको हो वा उहाँको युद्धमा मृत्यु भयो। खोजी गरेर जानकारी गराउने कामका निम्ति म सरकारको ध्यानकर्षण गराउन चाहन्छु। अस्ति मात्रै फागुन 8 गते सोमेशका पिता, उनकी श्रीमती र अन्य गरी 4 जना काठमाडौँ आएर परराष्ट्र मन्त्रालय अन्तर्गत कानुन तथा उद्धार शाखा त्रिपुरेश्वरमा गई निवेदन दिएको र आफ्नो व्यक्तिको अवस्था खोजी गरी छिटो जानकारी गराउन माग गरेको कुरा पनि मलाई जानकारी गराउनु भएको छ। तर नेपाल सरकारले सोमेश र लालबहादुर जस्ता अरू 12 जना भन्दा बढी यो युद्धमा मृत्यु भएको भनिएका नेपाली युवाहरूको अवस्था के छ केही जानकारीसम्म गराउन सकेको छैन। सञ्चार माध्यम र सोसल प्लेटफर्मबाट परिवारजनहरूले समाचार सुन्ने, आधिकारिकता थाहा पाउन नसक्ने विचित्रको लाजमर्दो स्थिति विद्यमान छ। सरकारले उनीहरूको अवस्था जानकारी गराउन सक्ने जिम्मेवारी वहन गर्न किन सकिरहेको छैन? यो देशमा सरकार छ कि छैन? परराष्ट्र मन्त्रालय छ कि छैन? म सभामुख महोदय मार्फत प्रश्न गर्न चाहन्छु। र सँगसँगै नेपालको घोषित परराष्ट्र नीति अन्तर्गत रुस–युक्रेन वा अन्य विदेशी सेनामा नेपाली नागरिकलाई भर्ती गराउन पाइँदैन। बेलायत र भारतीय सेनामा भर्तीको पुरानो त्रिपक्षीय सम्झौता छ। बेलायतले नै सिङ्गापुर पुलिस र अवकाश प्राप्त गरेका गोर्खा सैनिकलाई बुर्नाईको सुरक्षा टुकडीमा पठाउने गरेको स्थिति छ। यो सन् 1965 भन्दा अघि बेलायतको सिङ्गापुर र बुर्नाई उपनिवेश रहँदादेखिको अभ्यास हो। ती देशले गर्दै आएको र अहिले पनि त्यो अभ्यास निरन्तर रहेको स्थिति छ। नेपालीहरू विदेशी पिआर लिएर अमेरिकी र फ्रान्सेली सेनामा समेत भर्ती भएको भन्ने सञ्चार माध्यमहरूबाट जानकारी हुने गरेको छ। अनाक्रमण, अहस्तक्षेप र असंलग्नताको परराष्ट्र नीति अँगालेको नेपालका नागरिकहरू आज रुस र युक्रेन दुवै देशको सेनामा भर्ती भएर आपसमा लडिरहेका छन् भन्ने जानकारी सरकारका सामु नपुग्नु बडो चाहिँ विडम्बनाको स्थिति हो। र अझ म सरकारलाई भन्न चाहन्छु, सर्वप्रथम यो युद्धमा जुन 28 का दिन नेपाली युवाको मृत्यु भएको थियो भन्ने कुरा सार्वजनिक भएको थियो। न्युयोर्क टाइम्सले अक्टोबर 20 मा यस सम्बन्धी लामो रिपोर्टिङ गरेको थियो। सरकारले वर्षे अधिवेशन र हिउँदे अधिवेशनको पनि हामी दोस्रो महिनामा छौँ। यहाँसम्म आइपुग्दा किन बोल्दैन, किन बोल्न खोज्दैन, परराष्ट्र मन्त्रालय किन मौन छ, के गरिरहेको छ भन्ने कुरा पनि म राख्न चाहन्छु। मैले संसद परिसरमै परराष्ट्र मन्त्रीज्यूसँग पनि सोधेँ सोमेश सुनारको स्थितिको बारेमा। उहाँले चाहिँ रुसी पक्ष क्षतिपूर्ति दिन तयार रहेको भन्ने अनौपचारिक स्रोतबाट जानकारी आएको छ भन्नुभयो। तर औपचारिक रूपमा हामीले केही जानकारी पाउन सकेनौँ। उहाँको मन्त्रालयको रुससँग सम्पर्क कायम रहेको भन्ने उहाँले जानकारी गराउनु भएको छ। क्षतिपूर्ति दिने भनेर रुसले भन्यो भनेपछि नेपाल चाहिँ आफ्ना नागरिकलाई रुसी सेनामा भर्ती गर्न रोक्ने सामर्थ्यमा रह्यो कि रहेन, यो कुरा पनि म सोध्न चाहन्छु। आफ्नो परराष्ट्र नीति विपरीत यो काम गर्न रोक्न चाहिँ सरकार अग्रसर हुन्छ कि हुन्न, म यो सोध्न चाहन्छु। र म केही विषय गम्भीरतापूर्वक सरकारसँग भन्न चाहन्छु। 1, रुसी सेनामा नेपाली युवाहरू पुगेका छन्, कतिजनाको मृत्यु भयो, युक्रेनी सेनामा छन् कि छैनन्, सरकारले आधिकारिक रूपमा जानकारी दियोस्, विवरण प्रस्तुत गरोस् र सार्वजनिक जनताको प्रतिनिधि यो संसदमा अविलम्ब प्रस्तुत होस्। युक्रेनी सेनाको बन्धक रहेका भनिएका 2 जना नेपाली युवाको स्थिति सार्वजनिक गरोस्, म यो कुरा राख्न चाहन्छु। सँगसँगै सन्दर्भ अर्कै भए पनि विपिन जोशीको स्थिति के भयो, उनलाई हमासको अपहरणबाट चाहिँ मुक्त गर्न सरकारले किन कोसिस गरेको छैन, म यो कुरा राख्न चाहन्छु।